brought to you by अब खाऊं वाई वाई आलू तामाको स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो Classic Tech when speed and reliability matter Wish Home delightful lifestyle नमस्कार सूचना सम्प्रेषणका लागि मात्रै होइन सामाजिक उत्तरदायित्वका लागि पनि यो हो प्राइम स्टोरी र म नीरजराज जोशी आज हामी नेपाल भन्दा बाहिर रहेका तर नेपाली मन लिएर विश्वभर छरिएर रहेका नेपालीलाई नमन गर्न उपस्थित भएका छौँ नेपाली जहाँ सुखै रहे पनि आज नेपाल सँगै छ नेपालमाथि लगाइएको नाकाबन्दी विरुद्ध नेपाली विश्वका शक्ति केन्द्र अगाडि चित्कार गरेका छन् इतिहासमा कहिल्यै नदेखिएको नेपालीको र्याली विश्व शक्ति केन्द्रमा देखिएको छ बेलायत इटली कोरिया अस्ट्रेलिया अमेरिका खाडी मुलुक सबै ठाउँमा रहेका नेपाली आज देशका वास्तविक दूत भएका छन् नेपालमाथि भारतले लादेको बर्बादीलाई उनीहरूले अन्तर्राष्ट्रियकरण गरिरहेका छन् उनीहरूको प्रयास जारी छ तिनै नेपाली मन लिएर विदेशमा बसेका नेपालीको वीर व्यवहार देखाउँदैछौँ यो हेर्नुहोस् सबैभन्दा शक्तिशाली देश अमेरिकामा आइतबार हजारौं नेपालीहरू सडकमा उत्रिए अझ विश्वकै शक्तिशाली देशका शक्तिशाली व्यक्ति अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउस अगाडि हजारौंको संख्यामा नेपालीहरूले प्रदर्शन गरे यो प्रदर्शन सो देश विरुद्ध भने थिएन यो प्रदर्शन भारतले लामो समयदेखि नेपालमा लगाउँदै आएको नाकाबन्दीको विरुद्धमा थियो भारतीय नाकाबन्दीका विरुद्ध ठुलो संख्यामा नेपालीहरूले विरोध प्रदर्शन गरेको यो नै पहिलो पटक हो यसअघि पनि विभिन्न देशहरूमा बसोबास गर्दै आएका नेपालीहरूले विरोध प्रदर्शन गर्दै आएका छन् अमेरिकाको व्हाइट हाउस अगाडि गरिएको प्रदर्शनको नेतृत्व गैर आवासीय नेपाली सङ्घ एनआरएनले गरेको थियो प्रदर्शनमा सहभागी नेपालीहरूले नेपाल र अमेरिकाको झन्डा बोकेर भारत विरोधी नाराबाजी गरेका थिए उनीहरूले गैर कानुनी र गैर न्यायिक नाकाबन्दी बन्द गर संविधान जारी गर्नु अपराध होइन तराई पहाड हिमाल एउटै आमा नेपाल लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए Today we are organizing this rally against India on official blockade of Nepal. Through this peaceful rally, we hope to draw attention to the United States of America and the world to the suffering of 30 million people in Nepal. Can you believe 30 million people are suffering right now with this blockade? प्रदर्शनमा सहभागीहरूले विश्व समुदाय भारतको गैर न्यायिक नाकाबन्दीका विषयमा चुप लागेर नबस्न दबाब स्वरूप व्हाइट हाउस अगाडि प्रदर्शन गरेको जनाएका छन् नेपाल र अमेरिकाको झन्डा सहित प्रदर्शनमा उत्रिएका नेपालीहरूको भारत विरोधी नारा सँगसँगै राष्ट्रिय गीत व्हाइट हाउस अगाडि गुन्जिएको थियो ज्ञान भूमि शान्ति भूमि पारि पारि
नाकाबन्दीका विषयमा नेपालमा दुई धार देखिएको छ। मधेसवादी दलका नेताहरू नाकाबन्दी भारतले नभई आफूहरूले लगाइरहेको दावी गरिरहेका छन्। त्यस्तै दृश्य अमेरिकाको व्हाइट हाउस अगाडि आइतबार पनि देखियो। एनआरएन अमेरिका लगायत विभिन्न सङ्घ संस्थाको अगुवाईमा अमेरिकाको व्हाइट हाउस अगाडि हजारौँ सङ्ख्यामा भारत विरोधी प्रदर्शन भइरहँदा सोही स्थान नजिकै मधेस मानवाधिकारवादी संस्था मधुर र एसोसिएसन अफ नेप्लिज तराई इन अमेरिकाको अगुवाईमा मधेस आन्दोलनमा ऐक्यबद्धता जनाउँदै प्रदर्शन भएको छ। मधेसमा जारी हिंसा रोक्नुपर्ने र घरको समस्या घरमै समाधान गर्नुपर्ने, मधेस मधेसी र मानवता बचाऊ भन्दै उनीहरूले प्रदर्शन गरेका थिए। भारतको नाकाबन्दीका विरुद्ध विभिन्न देशमा प्रदर्शन हुने क्रम बढ्दो छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बेलायत भ्रमणका क्रममा बेलायतमा प्रदर्शन भएको थियो। स्टप ब्लकेड, ब्याक अफ इन्डिया, मोदी नट वेलकम जस्ता प्लेकार्ड बोकेका नेपालीले गरेको प्रदर्शन भारतको नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्न निकै प्रभावकारी बन्यो। हाम्रो देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्न बन्द गर, नेपाललाई अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि अनुरूप जुन भारतबाट गइरहेको सम्पूर्ण सप्लाईहरू उपलब्ध गराऊ र गो ब्याक टु इन्डिया एन्ड डोन्ट इन्टरफेयर इन नेपालीज इन्टरनल अफेयर भन्ने नारासहित हामी चाहिँ मोदीको अहिले विरोध गर्न उठेका छौँ। र नेपालमा जुन इन्डियाले अहिले अनअफिसियल ब्लकेट गरेको छ त्यो अत्यन्तै अमानवीय भएको छ। यो ह्युमन ट्रेन हिसाब किताबले पनि जुन ब्लक छ यो अत्यन्तै नराम्रो छ र जतिसक्दो छिटो हामी अनुरोध गर्न चाहन्छौँ यस्तो ब्लकलाई छिटोभन्दा छिटो खोलेर हामीलाई चाहिँ नेपाललाई सुविधा होस्। र उहाँ चाहिँ छिमेकी भएर यति साह्रो नराम्रो छिमेकीको उदाहरण बन्नुभएको छ र हामीलाई चाहिँ साह्रै नै दुःख लागेको। हाम्रो देशप्रति जुन चाहिँ व्यवहार गरिएको छ तुरुन्त रोक्नु पर्यो, यो ब्लकेटलाई, यो इलिगल ब्लकेटलाई रोक्नु पर्यो। भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभालले त नेपालीहरूको विरोध प्रदर्शनलाई चियाएर हेरेका थिए। बेलायतमा रहेका नेपालीले नेपालमा लगाइएको नाकाबन्दीलाई मोदीको भ्रमणको अवसर पारेर अन्तर्राष्ट्रियकरण गर्न सफल भए। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेपालीको विरोध प्रदर्शनलाई समाचार र रिपोर्ट बनाएका थिए। ఇండో నేపాల్ సరిహద్దులో ఉద్రిక్తతకు భారత్ కారణమని నేపాల్ ఆరోపిస్తోంది. తమ దేశానికి పెట్రోల్తో పాటు ఇతర నిత్యావసర వస్తువులు రాకుండా అడ్డుకుంటున్నారని మోదీ ప్రభుత్వంపై నేపాల్ మండిపడుతోంది. దేశతా ఆస్ట్రేలియామా బసోబాస్ గర్దే ఆయకా నేపాలీహరులే ఆస్ట్రేలియాకా విభిన్న రాజ్యహరుమా ప్రదర్శన గరేకా ఛన్. ఉనిహరులే ఆస్ట్రేలియామా చరణబద్ధ ప్రదర్శన గర్దే ఆయకా ఛన్. భారత్లే గరేకో నాకాబందీ విరుద్ధ విశ్వ సముదాయలై సజగ్ బనౌన నాకాబందీ విరుద్ధకు ఆవాజ్లై బులంద పారియేకో उनीहरूले बताएका छन्। यो चाहिँ विश्व समुदाय समक्ष चाहिँ हाम्रो जसरी एउटा अन्याय भएको छ, हामी भूपरिवेष्टिक राष्ट्र नेपाल र त्यसमा चाहिँ ब्लकेज गरेर जुन अन्याय गरेको छ इन्डियाले, त्यसको विरुद्धमा हाम्रो ऐक्यबद्धता हो यो। र हाम्रो साउथ अस्ट्रेलियामा बसेका सम्पूर्ण नेपालीहरूको तर्फबाट हामी यहाँ जागरुक भएर लागेका छौँ र यो यसरी नै सबै स्टेटमा भइ नै रहेछ र यसले अन्तर्राष्ट्रिय प्रभाव चाहिँ कायम गर्छ भन्ने हाम्रो मान्यता छ। अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो गैर कानुनी व्यवहार हो। त्यो संसारमा सबैलाई आफ्नो ढङ्गले बाँच्नु पाउने एउटा अधिकारको पनि हनन भएको छ, त्यसैले तुरन्त यो चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो मान्यता। नेपाललाई चाहिँ एकदम ब्ल्याकमेलिङ गरिरहेको छ, एकदमै नचाहिने र एकदम यो नचाहिने काम गरिरहेको छ। यो चाहिँ छिटोभन्दा छिटो खत्तम हुनुपर्छ र यसबाट चाहिँ नेपाली शासकहरूले राज्यका म्यानेजरहरूले पनि अब भविष्यमा यस्तो प्रकारको नहोस् भन्न खातिर नयाँ किसिमको नीति निर्माण गरेर होइन नयाँ थिङ्क ट्याङ्कहरू, इन्टलेक्चुअल थिङ्क ट्याङ्कहरूको विकास गरेर अलि राम्रो लङ टर्म बनाएर भविष्यमा यस्ता दिनहरू नआओस् भन्न खातिर त्यस सम्बन्धी पनि काम गर्नुपर्ने हुन्छ। भारतले गरेको नाकाबन्दी विरुद्ध अमेरिकासँगै बेलायत, अस्ट्रेलिया, फिनल्यान्ड, दक्षिण कोरिया लगायतका देशहरूमा प्रदर्शन भइरहेका छन् र प्रदर्शन हुने क्रम जारी छ। सोही विषयलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रसारण पनि गरेका छन्, जसले गर्दा ढिलै भए पनि संयुक्त राष्ट्रसङ्घ भारतको नाकाबन्दी विरुद्ध बोल्न बाध्य भएको छ। अन्य देशहरूमा रहेका नेपालीहरूले समेत प्रदर्शनको तयारी थालिसकेका छन्। अमेरिका, बेलायत, इटली जताततै नेपालीले नाकाबन्दीका विरुद्धमा आवाज बुलन्द बनाएका छन्। हामी बुद्धका सन्तति हौँ, हामी
अन्यायसम्म सहन सक्छौँ तर अत्याचार कदापि सहन सक्दैनौँ। हिजोसम्म कतिपय विषयलाई हामीले छिमेकमा रहेपछि थोर बहुत भइहाल्छ नि भनी सहेका थियौँ, त्यो हाम्रो बुद्धत्व थियो। तर यसलाई छिमेकीले कमजोरी ठान्यो र नाका अठ्यायो। घाँटी नै थिचेपछि विद्रोह कसले गर्दैन र? अहिले विश्वभर रहेका नेपाली सङ्गठित रूपमा आफ्नो देशको पक्षमा जुधिरहेका छन्। ती नेपालीलाई हामी पुनः नमन गर्दछौँ जसले नाकाबन्दी गर्नेको नाथ समात्न सफल भए। थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि। अब खाऊँ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle. ब्रेक पछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ विश्वभर छरिएका नेपालीको एकीकृत नेपाली मनबारे। विश्वभर रहेका नेपाली आज नेपालकै बारेमा घोत्तलिएका छन्। यो सुखद पक्ष पनि हो। हामी नाकाबन्दीमा छौँ, हामी हडतालै हडतालका बिचमा छौँ र त हामी सबै नेपाली नेपालको मामिलामा एक भएका छौँ। नेपाल सरकारले नेपाली मात्रले उठाएका माग पुरा गर्न आवश्यक छ। आन्तरिक एकता नै देशको रक्षा स्तम्भ हो। यो एकता खलबलिनबाट जोगाउनु पर्छ। के मधेसी, के हिमाली, के पहाडी, हामी सबै नेपाली भन्ने भाव सरकारमा बसेकाले व्यक्त गर्न आवश्यक छ। आज देशमा मतभेद भन्दा मनभेद बढी भएको छ। विषयवस्तुमा धेरै विवाद नभए पनि हामी धेरै टाढा देखिएका छौँ। यस्तो स्थितिको अन्त्य अनिवार्य छ। भाइ फुटे गँवार लुटे भन्ने उखान हामीलाई कण्ठस्थै छ। यो हेर्नुहोस्। पूर्वी मधेसमा आम हडताल भएको 100 दिन पुरा भएको छ। भारतले नाकाबन्दी लगाएको पनि 2 महिना पुगेको छ। ठुला चाडबाड सकिएसँगै सप्तरी लगायतका क्षेत्रको आन्दोलन हिंसात्मक बनेको छ। यसबीचमा आन्दोलनकारी, सर्वसाधारण र सुरक्षाकर्मी गरी 50 जनाको ज्यान गइसकेको छ। स्थिति भयावह बन्न नदिन दुवै पक्षले सजगता अपनाउन जरुरी छ। यसैबीच सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले विज्ञप्ति जारी गरी आन्दोलनकारीलाई संयम हुन आग्रह गरेका छन्। उनले एम्बुलेन्स, कूटनीतिक नियोग, प्रेस, रेडक्रस, औषधि बोकेका साधन, सब वाहन जस्ता संवेदनशील सवारी साधनलाई निर्वाध चल्न दिन तथा आवश्यक सहयोग गर्न आन्दोलनकारी समुदायसँग अपिल गरेका छन्। यादवले देशको एकतामा खलल पुग्न सक्ने बारेमा चिन्ता पनि व्यक्त गरेका छन्। अहिले देशभित्रको हडताल र भारतको नाकाबन्दीका कारण थिलो थिलो परेको छ। एम्बुलेन्सभित्र रहेका बिरामीलाई समेत आक्रमण गर्ने आन्दोलनकारी र छतमा रहेका सर्वसाधारणलाई समेत निशाना बनाउने सुरक्षा निकाय दुवैमा मानवीयता शून्य देखिएको छ। नेपालभित्रको असन्तुष्टिलाई भारतले खुलेरै मलजल गरिरहेको छ। उसले नाकाबन्दी लगाएर नेपाललाई गलाउने प्रयास जारी राखेको छ। नाकाबन्दी विरुद्ध पर्याप्त अन्तर्राष्ट्रिय दबाब जुटाउन नेपाल सरकारको पहल पुगेको छैन, न त संवाद मार्फत भारतको नाकाबन्दी हटाउने काम भएको छ। संयुक्त राष्ट्रसङ्घले ढिलो गरी नेपालका बारेमा मुख फोरेको छ। उसले भूपरिवेष्टित नेपालको पार बहन अधिकार सुनिश्चित गर्न अपिल गरेको छ। राष्ट्रसङ्घको औपचारिक आग्रह बाहेक भारतलाई तरङ्गित गर्ने गरी अन्तर्राष्ट्रिय दबाब दिने कुरामा नेपालको कूटनीति कमजोर देखिएको छ। उल्टो भारतले नेपालको आन्तरिक समस्याका कारण पार बहन रोकिएको भन्ने उसको दाबीलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयास गरिरहेको छ। हालै बेलायतको भ्रमण गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनको संयुक्त वक्तव्यमा नेपालको सन्दर्भ उल्लेख गरियो र त्यसमा दिगो र समावेशी संविधानका लागि नेपाललाई सुझाव दिइयो। प्रजातन्त्रको जननी मानिने बेलायत
र विश्वकै सबैभन्दा ठूलो प्रजातन्त्र भनिने भारतले प्रजातान्त्रिक मूल्य मान्यता विपरीत नेपालको आन्तरिक मामिलामा बोले, तर पनि नेपालले त्यसको विरोध अन्तर्राष्ट्रिय जगतले सुन्ने गरी गर्न सकेन। सरकारको शैली प्रतिरक्षात्मक देखिए पनि विश्वभर रहेका नेपालीहरू आक्रामक रूपमा नाकाबन्दीको विरोधमा देखिएका छन्। भारतीय प्रधानमन्त्रीको बेलायत भ्रमणताका बेलायतवासी नेपालीले गरेको विरोध विश्व समाचार बन्यो। अहिले विश्वभर नेपाली पुगेका छन्, उनीहरू जहाँ रहे पनि सङ्गठित छन्। त्यसैले अहिले उनीहरू ठूलो सङ्ख्यामा विश्वका शक्तिशाली देशका शक्तिशाली केन्द्र अगाडि नाकाबन्दीका विरुद्ध आवाज उठाइरहेका छन्। मोदीले नाकाबन्दी गरेर स्कुलमा पढ्ने विद्यार्थी बिरामीहरू औषधि ब्लड नपाएर औषधि नपाएर एम्बुलेन्स हिँड्न नपाएर बिजोग छ, ग्यास नपाएर तेल नपाएर बिजोग छ। त्यो एउटा उहाँले ढोङ्गी म नेपाललाई यस्तो गर्छु भनेको ढोङ्गी रहेछ। अर्थतन्त्र तहस नहस भएको छ, पर्यटन व्यवसाय तहस नहस भएको छ, अस्पतालहरू बन्द हुन पुगेका छन्, धेरै दुःख शास्ति भोग्नु परेको छ। त्यो बन्द होस् भन्ने हामी चाहन्छौँ र नेपालको नाकाबन्दी तुरुन्त खुलोस् भन्ने चाहन्छौँ। भारतले नेपालमाथि पहिलो पटक नाकाबन्दी लगाएको होइन, 2027 साल र 2045 सालमा उसले सबैले महसुस गर्ने गरी नाकाबन्दी लगाएको थियो। त्यसबेला नेपालमा पेट्रोलियम पदार्थको बजार सानो थियो, इन्धन उपयोग गर्ने उपभोक्ताको संख्या सानो थियो, त्यसैले नाकाबन्दीको सामना गर्न उति साह्रो धौधौ परेन जति अहिले परिरहेको छ। अहिले भान्सादेखि यात्रासम्म सबै इन्धनमा निर्भर छ, यसैले इन्धन उपभोग गर्ने उपभोक्ताको संख्या धेरै ठुलो छ, जसका कारण नाकाबन्दीले प्रत्यक्ष धेरैलाई र अप्रत्यक्ष रूपमा सबै नेपालीलाई असर पारेको छ। समग्रमा नेपाललाई पारेको असर त भूकम्पले निम्त्याएको भौतिक जत्तिकै भइसकेको छ। अर्कोतर्फ 27 साल र 45 सालमा इन्टरनेट थिएन, टेलिभिजन र अन्य सञ्चार माध्यमको उति साह्रो अन्तर्राष्ट्रिय पहुँच थिएन। अहिले इन्टरनेटले दुनियाँलाई जोडेको छ, सञ्चार माध्यमको पहुँच र प्रभाव व्यापक भएको छ। यसैको उपयोग नेपालीजनले नाकाबन्दीको विरोधमा गरिरहेका छन्। भारतलाई दबाब दिन र नेपालमाथि लादिएको कष्टलाई अन्तर्राष्ट्रियकरण गर्न नागरिक तहबाट थुप्रै प्रयास भएका छन्। हामीलाई भारतले तीनतिरबाट घेरेको छ, चीनले एकतिरबाट। हाम्रो समुद्रसँग प्रत्यक्ष सम्पर्क छैन, त्यसैले हामी भूपरिवेष्टित देश हौ। यसै कारण हामीले निर्बाध समुद्रसम्मको पहुँच पाउँछौँ अन्तर्राष्ट्रिय कानुन अनुसार। समुद्रसँग नछोइएका देशलाई समुद्रसम्म पुग्न दिनुपर्छ छिमेकीले, तर हाम्रो छिमेकीले हाम्रो अधिकार छिनेको छ। सँगै देशमा मानवीय सङ्कट निम्त्याइदिएको छ। हामी भारत र नेपालको सम्बन्ध सुधार्न चाहन्छौँ, छिमेकी साट्न पाइँदैन, चाहेर पनि नचाहेर पनि हामी भारतकै छेउमा बस्नुपर्छ। तसर्थ पनि हामी भारतसँग मित्र भावका साथ सम्बन्ध कायम गर्न चाहन्छौँ, तर हामी आफूमाथि शासन लाद्न सक्दैनौँ। सामाजिक उत्तरदायित्वसहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ, नमस्ते। Brought to you by अब खाऊं वाई वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो Classic Tech when speed and reliability matter Wish Home delightful lifestyle